नेपालको चाहिँ कस्तो छ भने अहिले नेपालको प्रशासनको झन्नै 80-85-90% शब्द अहिले झन्नै सबै मुगलहरूबाट लिएको छ। पहिले चाहिँ अब विशेष गरी क्षेत्रीहरू भारतका मुगल कहाँ के अरे नोकरी गर्न जाने मुगलान मुगलान भन्छ कि मुगलान जाने भने त यो नोकरी गर्न जाने मुगल मुगल देशमा गएर आउनेलाई चाहिँ मुगलाने भनेको मुलुकी यो ऐन कानुन जस्ता सब सबै शब्दहरू चाहिँ मुगलहरूबाट मुसलमानहरूबाट नेपालका राजाहरूले लिएका हुन्। त्यसैले उतैबाट यो चाहिँ आना अकबर र बिरबलहरूले चाहिँ आनाको आधारमा तिरो उठाउँथे दिल्लीमा होइन। त्यसैले नेपालमा पनि आनाको आधारमा शाहले तिरो उठाउन थालेपछि अब हाम्रो गोपाल खम्बु पहिलो गोपाल खम्बु नै थिए। पछि उनले के अरे माओवादीसँग चाहिँ मिल्दाखेरि उनलाई त अब जनसङ्ख्या पनि धेर चाहियो इलाका पनि ठुलो चाहियो भनेर लिम्बूसँग मिल्दाखेरि उनले किराँत भनेर एउटा माओवादीको कुनै एउटा भारतीय संस्था नै उठ गठन गर्न पुग्यो। र त्यसले अब किराँत चाहिँ बेसी गरेर च्यारिटी उठाउने जस्तो अब यो गीत गजल सजल यसो तेह्रथुमको लालीगुराँस नगरपालिकाका मेयर सँगसँगै इतिहास अन्वेषक तथा लेखक अर्जुन बाबु माबुआङ हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्छु सर नागरिक सर यो अहिले पछिल्लो समयमा किराँत शब्दलाई लिएर काफी विद्वानहरू बोलिराख्नु भएको छ होइन। नेपालको इतिहास हेर्ने भने पनि त्यहाँ किराँत कालको कुरा छ, प्रशासनिक हिसाबले हेर्दा पनि वल्लो किराँत पल्लो किराँत भन्ने कुरा छ, पछिल्लो समयमा त किराँत प्रदेशको कुरा पनि उठेको छ। वास्तवमै किराँत चाहिँ को हुन् तपाईँको अध्ययन अनुसन्धानले के भन्छ मेयर सर? वास्तवमा किराँत भनेको चाहिँ आर्यहरूले जुन बाहुन क्षेत्रीहरू छन् उनीहरूले आफूभन्दा बेगर जीवनशैली भाषा संस्कार संस्कृति बोकेका जाति समुदायलाई उनीहरूले किराँत भनेर हुँदैन, आजकल मङ्गल पनि भन्छ। र हिजो अब अघि तपाईँले इतिहासको कुरा गर्नुभयो, त्यो काठमाडौँ उपत्यकामा किराँतहरूको कुरा गर्नु लिच्छवीहरूले होइन जतिखेर जुन अहिले जुन किराँत भन्ने गर्दा जतिखेर लिच्छवीले भेटेका थिए लिच्छवी त आर्यको झुन्ड थिए, भारतका वैशालडाका झुन्ड थिए, उनीहरूसँग त्यही मैले भने भाषा संस्कृति जीवनशैलीमा धेरै नै नेटवर्कलाई किराँत भनेका हुन्। अनि लिच्छवीहरूले यो अहिले जुन हनुमान ढोकाको देवतालेको मन्दिर छ होइन, त्यहाँ किराँतहरू को चाहिँ पुरानो दरबार रहेको भन्ने कुराहरू लिच्छवीको अभिलेख पनि लेखिएको छ। र मल्लकालमा पनि किराँतहरूको चर्चा पनि चर्चाहरू भएको छ। हो त्यस्तै पछि सार होइन सारले पनि किराँतका चर्चा गरेका छन्, राणाहरूले चर्चा गरेका छन्। शाहकाल शाहहरूले त जस्तो हामी यो खम्बुहरू जुन राईहरू भन्छौँ जस्तो ठुलो युद्ध भयो, लिम्बूहरूसँग ठुलो युद्ध भयो, उनीहरूले चाहिँ है मैले भने भाषा शैली नमिलेका जीवनशैली नमिलेकाहरूलाई चाहिँ उनीहरूले किराँत भन्दै ल्याए। पछि अब उनीहरूले प्रशासनिक क्षेत्रहरू विभाजन गर्दा पनि वल्लो किराँत माझ किराँत पल्लो किराँत भनेर भन्दै ल्याए होइन। जतिखेर आर्यहरूको एउटा हिन्दुस्तानमा अहिले यो हिम्मत खण्डमा जतिखेर आर्यहरूको चाहिँ अहिले अस्तित्व थियो र अहिले पनि छ, त्यतिखेर चाहिँ आर्यहरूले जस्तो अहिले हामीले महाभारत हेर्नुहोस् रामायण हेर्नुहोस् होइन यो पुराण जे हेर्नुहुन्छ हिन्दू ग्रन्थहरू त्यहाँ नै तपाईँहरू किराँतहरू भनिएको व्याख्या पाउनुहुन्छ। उनीहरूसँग झगडा गर्ने, उनीहरूसँग खान नमिल्ने, लाउन नमिल्ने, भाषा नमिल्ने होइन, उनीहरूसँग द्वन्द्व गर्नुपर्ने यी जस्ता जुन जुन समुदायहरू छन् त्यस्तोलाई चाहिँ त्यहाँ किराँत भनिन्छ। र त्यही आर्यहरू चाहिँ भारतबाट नेपाल त्यसको झुन्ड झुन्ड आए, झुन्ड झुन्ड आउँदाखेरि जस्तो लिच्छवीहरू आए, लिच्छवीले चाहिँ यहाँका चाहिँ के अरे भाषा नमिल्ने जीवनशैली संस्कार संस्कृति नमिल्नेलाई किराँत भने, पछि मल्लहरूले पनि किराँत भने होइन, त्यस पछाडि शाहले पनि भन्यो, त्यस पछाडि राणाहरूले भन्यो किराँतजी। जस्तो अब यो अहिले अब किराँतलाई कसलाई किराँत भन्यो भन्ने विषयमा यहाँले भनिदिनुभयो, अहिले पछिल्लो समयमा चाहिँ किराँत भन्ने बित्तिकै पूर्वका राई लिम्बूहरू लगायतलाई बुझिन्छ, के लिम्बू किराँत हुन् अर्थात् राई किराँत हुन् त मेयर साहब? मैले अघि भने त्यही आर्यहरू भने नि त मैले नेपाल खाल्डोमा लिच्छवीहरू आए,
पछि सारो आयो, सारको अब प्रभाव पूर्वतिर बढ्दै गयो होइन। त्यसरी बढ्दै जाँदाखेरि अब त्यहाँ त पूर्वमा को थियो भन्दाखेरि अरुणले कुदेखि पूर्व अरुणसम्म दुधको सिन्धु गोष्ठ अरुणसम्म त खम्बोहरू थिए छन् होइन। र अब अरुणदेखि चाहिँ तपाईँको के अरे उता मेचीसम्म होइन, यो फक्ताङ कुम्भकर्णको फेरि मेचीसम्म हामी याथुङमाहरू छौँ, लिम्बूहरू छौँ होइन। र हामीलाई उनले किराँत भन्दै आए होइन। अब हामी लिम्बू चाहिँ आफूलाई हामी लिम्बू चाहिँ के भन्छौँ भन्दाखेरि हामी हाम्रो मुन्धुम होइन, हाम्रो मुन्धुम भनेको चाहिँ हाम्रो के भन्ने होला होइन। मुन्धुम भनेको चाहिँ कस्तो भन्दाखेरि हामी याथुङमाहरूका चाहिँ यो पुर्खाहरू होइन, पुर्खाहरूले चाहिँ हिजो मान्छेहरूको हिजो एउटा उत्पत्ति कसरी भयो र ती उत्पत्ति भएका मान्छेले एउटा वंशले आफ्नो परिवारहरू कसरी विकसित गर्दै ल्यायो होइन, आफ्नो परिवार समाज विकास गर्ने क्रममा प्रकृतिसँग ठुल्ठुला सामनाहरू गर्नु पऱ्यो होइन, त्यो अनुभवहरू भोगाईहरू चाहिँ हाम्रो मुन्धुम हो। मुन्धुम अनुसार मुन्धुममा चाहिँ हाम्रो एउटा आस्था मात्रै नभएर हाम्रो एउटा संस्कार संस्कृति सबै कुराहरू चाहिँ हामी याथुङमाहरूको चाहिँ सबै त्यो मुन्धुमले निर्देशित गरेको छ होइन। हिजो हाम्रो एउटा परम्परा समाज थियो, जति बेला सावायाङ चाहिँ के अरे हामी प्रजाहरू जनता भन्छौँ र न्याय दिने तुत्तुतुम्याङहरू लुम्बुङमा खाम्बुङमाहरू भन्छौँ होइन। र हामी चाहिँ हाम्रो हिजो चाहिँ एउटा न्याय दिने चलन चाहिँ तपाईँको ढुङ्गा गाडेर दुबो छुवाएर होइन, ढुङ्गालाई हामी लोक भन्छौँ र त दुबोलाई हामी साम्य भन्छौँ होइन। र जस्तो मानिलियो एउटा नयाँ माइती चेलीको हार नाता दिनु, नयाँ थर दिनु पऱ्यो होइन, अब एसेम्ब्ली बोलाउने, भेला बनाउने, चुम्मा भनेको भेला बोलाउने, भेला चाहिँ तुतुतुम्याङहरूले पासिङ पालाङहरूले भद्रबलाहरूले चाहिँ तिम्रो माइती चेली बिग्रियो भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा दण्डको रूपमा नयाँ थर दिन्थ्यो। त्यसो गर्दाखेरि ढुङ्गा गाडिन्थ्यो, दुबो छैन प्रमाण स्वरूप जसरी अहिले हामी लिखित कागज गरेर गर्छौँ। त्यहाँबाट अब चट्याङले भुइँचालोले चट्याङले नहालोस् भुइँचालोले नपुरोस् भनेर जुन चाहिँ अनि हामीले यो फलेदो भन्छ अहिले ह्यान्सिङ भन्छौँ होइन, अनि रोडिङ्गो भन्छ, माङ्लोङ भन्छौँ, अनि ट्याङ्गो सिमल गाडिन्थ्यो त्यो चट्याङ भुइँचालो छेक्नको लागि। पहिले चाहिँ मुन्धुममा के थियो भन्दा पहिले माइती चेलीहरू बिग्रिँदाखेरि चाहिँ अब तिमीहरू फेरि बिग्रियो भने छुट्याउँदाखेरि बिग्रिएका माइती चेलीलाई छुट्याउँदाखेरि फेरि बिग्रियो भने तिमीहरूलाई चट्याङले हान्ने, तिमीहरूलाई भैँसाले पुरोस् भन्ने जुन एउटा गाली श्राप थियो त्यही अनुसार चाहिँ त्यसले नगरोस् भनेर चाहिँ त्यो त्यागो ह्यान्सिङ रोडिङको रोप्ने प्रथा सुरु गर्नु। त्यसरी एउटा ढुङ्गा गाडेर होइन दुबो छुवाएर जुन न्याय दिने एउटा चुम्मा भनेको भेला होइन, अनि सबै तुतुतुम्याङ भद्र भला सबै भेला भएपछि भेला त्यसरी सम्पन्न गर्ने चुम्मालुङ भन्यो। अब चुम्मालुङ जुन भेला त्यो ढुङ्गा गाडिने गर्दा चाहिँ अब लिम्बूहरूको अब याथुङबाहरूको चाहिँ सबैको त्यही एउटा परम्परा न्याय दिने परम्परा सुरु भयो। र अब ढुङ्गाको फेद मुनि बसेर अब त्यही गाडिएकै ढुङ्गामा भोलि फेरि अर्को पनि चाहिँ न्याय निसाब माग्न आउँछ नि त होइन। ढुङ्गाको फेदमा मुनि बसेर लुङ बनेको ढुङ्गा र ढुङ्गाको फेद भन्यो लुम्बुङ, लुम्बुङ मुनि बसेर न्याय दिने एउटा प्रथा एउटा परम्परा। अब एउटा एउटा थुङ्गो फेदापेले सुरु गरे, छत्तरे पाँच थरे चौबिसेस गरे नौ दसवटा यसरी चाहिँ लिम्बूहरूले सुरु गर्न थालिसकेपछि अनि एउटा दुवटा तिनवटा चारवटा आठ नौ दस भएपछि दस लुङ दसवटा लुम्बु दस लुम्बुङ यसरी गाएर न्याय दिने परम्परा सुरु गर्छ। अनि सेनहरूले चाहिँ अब याथुङबारलाई लुम्बुङ भनेर चिन्न खोज्दा लुम्बुङ भनेर सम्बोधन गर्न खोज्दा चाहिँ लिम्बू शब्दको कोइन भयो, लिम्बू शब्दको उत्पत्ति भयो। पछि शाहकालमा आइसकेपछि लिम्बूहरूको भूमिमा शाहले आनाको आधारमा अनि यो आना अब हाम्रो नेपालको चाहिँ कस्तो छ भने अहिले नेपालको प्रशासनको झन्डै 80-85-90% शब्द अहिले झन्डै होइन सबै मुगलहरूबाट ल्याइएको छ। पहिले चाहिँ अब विशेष गरी क्षेत्रीयहरू भारतका मुगल कहाँ के अरे नोकरी गर्न जाने मुगलान मुगलान भन्छ नि, मुगलान जाने भने त यो नोकरी गर्न जाने मुगल मुगल
देशमा गएर आउनेलाई चाहिँ मुख लाने भनेको मुलुकी यो ऐन कानुन जस्ता सब सबै शब्दहरू चाहिँ मुगलहरूबाट मुसलमानहरूबाट नेपालका राजाहरूले लिएका हुन्। त्यसैले उतैबाट यो चाहिँ आना अकबर र बिरबलहरूले चाहिँ आनाको आधारमा तिर उठाउँथे दिल्लीमा होइन, त्यसैले नेपालमा पनि आनाको आधारमा शाहहरूले तिरो उठाउन थालेपछि अनि लिम्बूहरूको भूमिमा याक्थुङ पहाडको भूमिमा तिरो उठ्न थाल्छ अनि लिम्बुवान भन्ने शब्द चाहिँ कोइल भयो, यसको सुरुवात भयो। त्यसैले हामी लिम्बू र लिम्बुवान भन्ने चाहिँ हाम्रो शब्द, र त्यसै कारणले चाहिँ हाम्रो किराँतसँग यसो कुनै पनि सम्बन्ध छैन, कहीँ जोडिँदैन जोडिँदैन अनि जस्तो खम्बुहरूको चाहिँ के छ राईहरूको? राईहरूको चाहिँ के छ भन्दाखेरि अब राय भन्ने चाहिँ कस्तो भने यो चितौरको सिसौदिया भन्छ, भारतमा चाहिँ मुसलमानहरूले त्यहाँको हिन्दूहरूमाथि ठुलो आक्रमण होइन, तपाईँको भारतवर्षको इतिहास नै मुसलमान र हिन्दूहरू उनीहरूको बिचको आपसी बेमेल हो। त्यसरी चाहिँ भारतबाट खेदिँदाखेरि चाहिँ उताबाट अब यो चितौरका चाहिँ अब त्यति बेला सेन भनौँ होइन, जिल राय अजिल राय भन्ने मान्छेहरू अहिले यो सप्तकोशी अहिले तपाईँहरूको यो उदयपुरको बाटो जानुभएको छ, उदयपुरबाट चत्रा तर्नु भएको छ, त्यो अगाडि बेलका भन्छ, त्यो बेलका भन्ने ठाउँमा यिनीहरू बेलका कि बेलका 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 नगरपालिका छ अनि त्यहाँ आए। त्यस पछाडि तिनैको सन्तानले मकवानपुर हुँदै यो पाल्पा तनहुँसम्म सबै सेनहरूको राज्य फैलियो र सेनहरूको सम्बन्धमा होइन विशेष गरी हाम्रो अहिलेका खम्बु हामी याकथुङ्बाहरू पुगिसकेपछि हामीलाई चाहिँ एउटा गाउँको प्रमुखको रूपमा राय शब्द जुन चाहिँ भारतमा नै एउटा गाउँको प्रमुखलाई एउटा इलाकालाई इलाका प्रमुखलाई राय भनिन्थ्यो, यो चाहिँ उता भारतबाट आएको एउटा प्रशासनिक त्यहीबाट आएको यो सेनाले ल्याएको एउटा प्रशासनिक शब्दावली हो र त्यही राय अब तपाईँको राईहरूको खम्बुहरूलाई पनि जम्मै 1800 होइन के अरे यो 18 शताब्दीको पूर्वान्तदेखि नै चाहिँ खम्बुहरूलाई पनि राई भनेको कागजातहरू फेला परेको छ। अब हाम्रो याकथुङ्बाहरूलाई त अब धेरै कागजहरू छ होइन, राय भएको जस्तो हामी याकथुङ्बाहरूले सबैभन्दा पहिले फागुहरूलाई दियो, त्यसपछि आङबाङहरूलाई दियो कागज, अहिले गाउँ लिम्बुहरूलाई राय भनेर, त्यस पछाडि अब यो खजुमहरू भयो च्याङ्गमहरू पापुहरू सबैलाई राय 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 नै कागज दिएको छ। यसले राई शब्दको उत्पत्ति चाहिँ त्यसरी भयो। वास्तवमा अहिले पनि तपाईँ यो खम्बुहरू चाहिँ मैले भेट्दाखेरि कुलुङतिर खम्बुहरू मैले भेटेँ, यता यो तुमलिङटार भनेको खाँदै नगरपालिकातिर खम्बुहरू कति धेरैले आफूलाई खम्बु नै भन्छन् होइन, खम्बु हो भन्ने हामी पुर्खाका हामी सन्तान भन्छन् र के अरे खम्बु भनेर अब जतिखेर पृथ्वीनारायण गोर्खाली र लिम्बुवानको लडाइँ खम्बुवानको लडाइँ पश्चात भएका जति पनि खम्बुहरू छन् होइन, ती खम्बुहरूले अझै पनि उनीहरूको त्यो कागजातहरू हेर्दा खम्बु नै लेखेको र गोर्खालीले पनि खम्बु सम्बोधन गरेर कागजात दिएकोहरू पनि भेटिन्छ र विक्रम सम्बत 1947-48 सिक्किममा एउटा जनगणना भयो, त्यो जनगणनामा चाहिँ कोलुमहरू हेर्नु हो भने खम्बुको कोलुम भेटिन्छ, लिम्बूको कोलुम भेटिन्छ, राईको भेटिन्छ, देवानको भेटिन्छ, तर किराँतको भेटिँदैन। यदि किराँत चाहिँ हिजोका खम्बुहरूले हिजोका चाहिँ के अरे याकथुङ्बाहरूले आफूलाई किराँत भनेको भए होइन, जस्तो अब सिक्किममा भागेर गएका लडाइँ पछाडि सिक्किममा भागेर गएका र जनगणनामा होइन त उनीहरूले त किराँत लेख्थे लेखेन, देवान लेखे, खम्बु लेखे, राई लेखे, लिम्बू लेखे होइन, त्यसो भएकोले चाहिँ के भन्दाखेरि यो चाहिँ किराँत भन्ने चाहिँ एउटा आर्यहरूले बोलेको, विशेष गरी पछि चाहिँ खम्बुवानमा अथवा यो यता लिम्बुवानमा चाहिँ शब्द कसरी प्रयोग भयो भने ठाउँको नाम र प्रशासनिक क्षेत्रहरूलाई चाहिँ किराँत भनिएको, जस्तो बाबुराम आचार्यले नै पनि लेख्छ आफ्नो किताबमा लेख्छन् क्या चौधरी किराँत प्रदेशमा लेख्छन्, तर त्यहाँका स्थानीय खम्बुहरू भनेर लेख्छ क्या, त्यहाँका स्थानीय खम्बुहरू जस्तो को हुन् भन्दाखेरि चतिम राय होइन अटल राय भन्ने उसले कुरा गर्छन् क्या, यदि किराँतै हो त स्थानीय किराँतै शब्द लेख्थे नि त होइन, किन तपाईँ के अरे स्थानीय खम्बु लेखे त होइन, अब यता हाम्रो लिम्बुवानमा पनि होइन पल्लो किराँत चाहिँ के अरे
भन्ने चाहिँ इकाइ शाहले बनाए, राणाले बनाए. तर पल्लो किराँतको तिरो तिर्नेहरू चाहिँ के छन् भन्दाखेरि फल्ना रायबाट यति, फल्ना लिपबाट, फल्ना सुपबाट यति, त किराँतैबाट किराँतै नाम पर्छ. किन तिरो उठ्यो, किन तिरो उठेन भन्ने कुरा. त्यसैले हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि किराँत शब्दले चाहिँ विशुद्ध आर्यहरूले बोलेको शब्द होइन. जोसँग उनीहरूको आफ्नो भाषा संस्कृति जीवनशैली मिल्दैन उनीहरूलाई उनीहरूले किराँत गरेको. तर ती यहाँकै भाषामा पनि अलिकति मलाई क्ल्यारिटी चाहिएको चाहिँ, आर्यहरूले चाहिँ उनीहरूसँग आफ्नो भाषा जीवनशैली नमिल्नेहरूलाई किराँत भने, त्यो भन्न खोजेका हाम्रै अहिलेका लिम्बू खम्बुहरू लगायतलाई नै हो कि कसलाई? हो, अघि तपाईँले एउटा कुरा जलमान गुरुङले उता गुरुङहरू महरूलाई पनि किराँत, थारूसम्म पनि उहाँले भन्नुभएको छ. हो, अहिले यता पूर्वमा त अब उतिलाई को थिए त, खम्बु थिए, याकथुममा थिए, उनीहरूले नै भनेको हामीले. त्यसमा त सङ्घ सङ्घकै छैन. र विशेष गरी प्रशासनिक इकाइहरूलाई, अब इकाइहरू त भूगोलसँग सम्बन्धित हुन्छ होइन, भूगोलको नाम किराँत भने. अनि अब यसमा अलिकति प्रसङ्ग, जस्तो अघि मैले भने किराँत प्रदेश होइन, विशेष गरी भूगोललाई चाहिँ बढी उनीहरूले एउटा प्रशासनिक क्षेत्रको रूपमा उनी नामाकरण गर्दै ल्याएका छन्. उनीहरूले तल के अरे त्यहाँको चाहिँ के अरे विशेष गरी अघि मैले भने जस्तो दरबारी इतिहासकार हुने बाबुले चाहिँ स्थानीय किराँत भनेन, उनले स्थानीय उनीहरूले खम्बुहरूको कुरा गरे. अनि त्यसो भएकोले अब निर्माणमा त अलिक पछि मात्रै किराँत शब्द प्रवेश भएको हो. विशेष गरी हाम्रो इमानसिंह चेम्जोङज्यूले चाहिँ याकथुङ्बा शब्दलाई ठ्याक्कै उल्था गर्दा किराँत शब्द लेखेर प्रचलनमा ल्याएका हुन्, नत्र भने त एउटा प्रशासनिक शब्दको रूपमा पल्लो किराँत भन्ने मात्रै थियो. भनेपछि पल्लो किराँतका लिम्बूहरू नै हुन्थे. पछि इतिहासविद इतिहासकार इमानसिंह चेम्जोङको पालामा पहिलोचोटि किराँत शब्दले लिम्बूसँग जोडेर आयो. होइन, उसले अब एउटा उहाँको किताब छ बन्दुक खाउन भने होइन, लौ सुन खेप्साम्बे हो याकथुङमा सासे, लौ सुन किराँती जनावर उल्थे गरेको छ. उसले अरूले किताबमा पनि चाहिँ के अरे याकथुङलाई किराँत होइन यसरी उल्थाएर अरू किताबमा पनि त्यस्तो भेटिन्छ. पहिले चाहिँ अब पेम्बार माबोङहरू इमानसिंह चेम्जोङहरू नै हुन्, याकथुङलाई चाहिँ क्षेत्रीय भाषामा अथवा नेपाली भाषा भन्दा चाहिँ के भन्ने भन्दा किराँत हो, त्यसरी प्रयोग गरेर ल्याएको देखिन्छ. सर, यो जस्तो नेपालको इतिहासको जुन लेखन श्रृङ्खला छ त्यसमा पनि धेरै विमतिहरू छन् होइन. त्यो हुँदाहुँदै पनि मैले यहाँ सोध्न खोजेको चाहिँ, अब दरबारिया इतिहासकारहरू होइन, सँगसँगै विदेशी इतिहासकारहरू जसले नेपालको इतिहास लेख्नु भएको छ, उहाँहरूले चाहिँ किराँतलाई कसरी लिनुभएको छ, कसरी चाहिँ त्यसको व्याख्या गर्नुभएको छ? जस्तो अब विदेशीहरूमा सबैभन्दा किराँत शब्द प्रयोग गर्ने पहिलो भनेको फादर गासेपुन होइन, यी चाहिँ इटालियन मिसनरी छ होइन. यिनी चाहिँ त्यो युरोपमा एउटा के हल्ला भयो पहिले भने, भारत र एसियाको बिचमा पनि क्रिस्चियनहरू छन्, क्रिस्चियन धर्महरूको त चाहिँ त्यहाँ पनि उत्पत्ति भयो भन्ने कुराहरू एउटा सनसनी हल्ला फैलियो. र इटाली लगायतका युरोपका ठुल्ठुला मिसनहरू टिबेटसम्मको मिसन गयो. टिबेटमा धेरै पास्टरहरू मरे पनि कति फर्केनन्. त्यो फादर गोसेपहरू माइकल एन्जेलो लगायतका एउटा टिम सन् 1764 चाहिँ यो अहिले बिहारको चम्पारण भन्छ, बिहारको चम्पारण भन्छ, बेतिया भन्छ, बेतिया बेतिया हुँदै मकवानपुरको बाटो हुँदै यहाँ नेपालमा छिरे होइन. उनले प्रत्यक्ष युद्ध देखेका थिए, किर्तिपुरे चाहिँ के अरे नेवारहरूको नाक काटेको देख्ने चाहिँ त्यो फादर गासेपुन प्रत्यक्ष युद्ध नै देखाएको थिए. उनले त्यतिखेर यो पाटन भक्तपुर यो का किर्तिपुर कान्तिपुरहरूको यहाँको जनसङ्ख्या यहाँ युगको युद्धहरू चाहिँ वर्णन गर्ने क्रममा उनले चाहिँ यो नेपाल खाल्डोदेखि बाहिर चाहिँ किराँतीहरू थिए, किराँतीहरूको एउटा स्वतन्त्र राज्य थियो भन्ने जस्तो तरिकाले उनले किराँती शब्द प्रयोग गरेछ. अब त्यही किराँत शब्द नै पछि कर्पेटिक सन् 1792 भनेको 7/2/9/9 बजे कति विक्रम सम्वत 1849 1792/1849 कर्पेट्रिक आए होइन. पछाडि चाहिँ 1802 सन् 1859 हेमिल्टन आए होइन.
त्यस पछाडि हर्षनहरू आयो. अब उनीहरूले क्रमशः त्यो फादर बेसेपले जुन शब्द लेख्यो किराँत, त्यो किराँत शब्दलाई उनीहरूले साइटेसन गर्दै लगे. त्यसमा चाहिँ अब फादर गसेप नै बिहारको चम्पा आइसिदुम्नी त चाहिँ के अरे सबै कुरा बुझ्नको लागि त बिहार नै बुझ्नु पर्यो. उनी त त्यहाँ संस्कृत लिटरेचर पढ्नु पर्यो, त्यहाँका मान्छेहरूलाई सोध्नु पर्यो. बुझ्दाखेरि नै उनले के बुझिसकेका थिए भन्दाखेरि आर्यहरूले बोलेको जुन किराँत शब्द, आर्यहरू को जीवनशैली, भाषा, संसार शैली, बेगलका जुन समुदायलाई किराँत भन्छन् भन्ने कुरा उनले त्यहीँबाटै बुझेर त्यहीँबाट नै उनी म्यानिपुलेट भएर आएका थिए. र उनले आएर र काठमाडौँ यो अहिलेको खाल्डोमा आएर खाल्डोदेखि बाहिरका जति के अरे समुदायहरू, जाति त्यति बेला भाषिक समूह, धार्मिक समूह, उनीहरूलाई किराँत भनेको त स्वत अनुमान हुन्छ. त त्यसमा पनि अझै कर्पेट्रिकले त के गरे भने किराँत चाहिँ एउटा भाषिक समूहको रूपमा उनले देखाएका छन् किराँती भाषा, किराँती भाषिक समूह छुट्टै, लिम्बू भाषिक समूह छुट्टै. अनि ह्यामिल्टनले चाहिँ किराँती नै जातिकै रूपमा उनले कुरा गरेका छन्. ह्यामिल्टनले चाहिँ जस्तो यो गोर्खा र खम्बुरको लडाइँमा चाहिँ चौधुण्डीबाट चाहिँ राजा कर्णसेन र त्यहाँको चौतारा अगमसिंह भागेर चाहिँ विजयपुरमा अहिलेको विजयपुरमा आश्रय लिइरहेको अवस्थामा त्यो अगमसिंहलाई नै उनले भेटेको र उनले अगमसिंहलाई चाहिँ किराँत भनेका छन् है. त्यही त्यसरी नै भएका अगमसिंहलाई फेरि हाम्रो चाहिँ के अरे हचन पाण्डुलिपिमा चाहिँ हाम्रो जोवान सिंह फागोले त्यो लडाइँको व्याख्या गर्दाखेरि अगमसिंह खम्बु लेखेका छन्. त्यसो भने अब ह्यामिल्टनदेखि पछाडि हचन आए. हसनले चाहिँ फेरि कसरी लेखे भने एउटा भाषिक समूह रूपमा किराँतीलाई भाषिक समूह रूपमा पनि लेखे, जातिको रूपमा पनि लेखे. अब सुन्नुहोस् है, र उनले चाहिँ फेरि लिखुदेखि चाहिँ अरुणसम्म भूभागलाई खम्बुवान, अरुणदेखि मेचीसम्म भुवालाई खम्बुवान लिम्बुवान भनेर उनले त्यतिखेर लेखे. हसन कतिखेर आयो भन्दा विक्रम सम्बत 1820-21 भनेको 57 विक्रम सम्बत त्यही 76-77-78 हसन नेपाल आयो. धेरै बसे, करिब करिब 24-25 वर्ष नेपाल र दार्जिलिङ गर्दै बसे. नेपालको राजनीतिमा उनको ठुलो चाहिँ के अरे चलखेल रह्यो त्यतिखेर, र सम्भवतः विदेशीहरूमा सबैभन्दा बढी नेपालको बारेमा अध्ययन गर्ने विविध विषयमा, जाति, धर्म, संस्कार, संस्कृति, यो बायोडाइभर्सिटी होइन, सिङ्गो के अरे यो चाहिँ के अरे बोटनीदेखि यो ऊ भन्छ नि यो चराचुरुङ्गी जनावर हुन्छ नि सबैको अध्ययन गर्ने मान्छे हुने. र उनले चाहिँ उसले खम्बुहरूको भूगोल एउटा खम्बुवानको कुरा गरेछन्, लिम्बुहरूको भूगोल लिम्बुवान कुरा गरेछन्, र अर्को कुरा उनले के पनि गरेका छन् भन्दाखेरि खम्बुहरूको अध्ययन गर्ने क्रममा खम्बुहरूले चाहिँ आफ्नो न्याय दिने चाहिँ के अरे जुन युनिटहरूको नि उनले जस्तो पालाङ भयो होइन वालिखा भन्ने शब्दहरू उसले प्रयोग गरेका छन्. अब यहाँनिर म तपाईँलाई एउटा कुरा भन्छु, यदि हजुर होइन के अरे अब अहिलेको बुझाइ त के छ भन्दाखेरि अहिलेका इतिहास लेख्न खोज्नेहरूले अलिकति चासो राख्ने मान्छे त के गर्छ भन्दाखेरि त नेपाल खाल्डोदेखि चाहिँ के अरे यता पूर्वको इतिहास जोडेर आफूलाई किराँतीका सन्तान भनिरहेछ एकदमै होइन. राईहरूले त प्रायः त्यो काठमाडौँ कति 3200 पुस्ता राजाहरूको नाम चाहिँ के अरे उनीहरूले आफ्नो छोराछोरीको सम्म नाम पनि राखेका छ. यलम्बरदेखि अस्तिसम्म स्तुङको हुँदै पविष होइन पबिहाङ होइन पबिहाङ लाइन कति र अप्रवचर पापियाङ पनि नाम मैले सुनेको छु. त्यसरी अब यदि चाहिँ के अरे त्यो प्राचीन त्यो किराँतकालीन अब लिच्छवीले के भन्छ भने किराँतकालीन हिजोको एउटा प्रशासनिक संयन्त्रलाई कसरी भन्छ भने यो चाहिँ के अरे कुथेर, माचोक, लिङ्बल, हिजोको कुलो चलाउने यस्ता प्रशासनिक शब्दहरूको कुरा गर्छ. र अब अहिले राईको प्रशासनिक शब्दहरू हिजोको समाज चलन त्यो शब्द मिल्दैन. वालिखा त मिल्दैन, भाषिङ मिल्दैन, मिल्छ त लिम्बरको तुम्याङ मिल्दैन, आदाङ मिल्दैन, मिल्दैन, भाषा मिल्नु पऱ्यो नि त त्यो पनि मिल्दैन. त्यसैले अब एक किसिमले हिजोको एउटा प्राचीन सभ्यता इतिहास हो भनेर एउटा जबरजस्त चाहिँ के अरे खम्बु र याथुम्बहरूसँग चाहिँ जोडाएर लेख्ने काम चाहिँ यो प्रेमबहादुर मावाङ र के ढुङ्गेल भन्छौ शम्भु कि के ढुङ्गेल भन्ने एउटा किताब लेखे 11-13 11-12 सालको एउटा किताब आयो हो. त्यो
त्यो लेखाइदेखि चाहिँ यसरी जोड्ने एउटा ट्रेन्ड छ, तर वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ त्यो जोडिँदैन. अब राईहरूको अहिले मुन्धुम, अब मैले देख्दाखेरि यो शिल्पा सिलिचुङतिर माथि गएको देख्छु, मुन्धुम स्थल भने त्यता भ्रमण गरेको देख्छु, होइन. अब कति राईहरूले त यहाँ हाम्रो यो के अरे काठमाडौँको चाहिँ के अरे उपत्यका नै हाम्रो मुन्दुमी स्थल हो भनेर कतिले लेखेका छन् जोडिन्छ, तर मुन्दुमी स्थल हो भनेर त यहाँ राई त चाहिँ के अरे हामीले मुन्दुम पदमार्ग भनेर यहाँ घुम्न आएको मैले देखाएको छुइनँ. होइन, ट्याम्के मयौँ हुँदै उता शिल्पा सिलिचुङसँग मुन्दुमी पदमार्ग भनेर उता घुम्न जान्छन् होइन. अनि किताबमा चाहिँ फेरि होइन, हाम्रो नेपाल खाल्डोसँग चाहिँ हाम्रो चाहिँ के अरे मुन्दुम जोडिन्छ, वंश जोडिन्छ भनेर किताबमा लेखेर फेरि यता चाहिँ यो नेपाल खाल्डो चाहिँ हाम्रो फेरि मुन्दुमी पदमार्ग हो, मुन्दुमी स्थल हो भनेर फोटो खिचे गरेको मैले देखाएको छुइनँ. होइन, त्यसैले एउटा कसै एउटा मान्छेको एउटा फ्यान्टासी भनौँ न, एउटा स्वेर कल्पना जस्तो एउटा अनुमानको भरमा मात्रै जोड्या हो. अब यसलाई उनीहरूले एउटा आधार मानेका छन् कतिपयले, हामीले पनि पहिले भ्रममा थियौँ. यो गोपालराज वंशलीमा चाहिँ किराती राजाहरूको चर्चा छ, र ती राजाहरू चाहिँ पूर्वबाट आएको भन्ने कुरा कतिले आज. अब त्यहाँ संस्कृत भाषा त तामजड भनेको यो भाषाहरू छ, तामजड भने कसैले यो चाहिँ तामाकोसी हो भन्छ, कसैले सुनकोसी र दुधकोसी बिच हो, चाहे जेसुकै भनौँ होइन. त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ पहिले यहीँबाट राजाहरू गएको, त्यहाँ बनिएको भन्ने जुन कुराहरू गरेका छन् होइन. तर तिनीहरूले कुनै भेट खाँदैन. खालि के मात्रै हो भन्दाखेरि तपाईँको के अरे आर्यहरूको झुन्ड चाहिँ पटक पटक आर्यहरूको झुन्ड आयो होइन. आर्यहरूको झुन्डले चाहिँ हामीलाई उनीहरूसँग भाषा संस्कृति जीवनशैली नमिल्नेलाई किराँत भन्दै आएको त्यति मात्रै हो, त्यति बेला केही पनि मिल्दैन. होइन, अहिले त अब फेरि किराँत शब्दको नाममा एकीकृत हुने होइन, लिम्बूको कुरा आयो, राईको कुरा आयो, सुनवार, याखा, अझ अहिले त बढी पनि राख्नु भएको छ त्यो किराँती समुदाय भने भनेर एउटा जुन किसिमको एउटा एक किसिमको समूह बनिरहेको छ नि सर. यो चाहिँ के हो भनेपछि यसको सान्दर्भिकताको विषयमा पनि प्रश्न उठ्छ त. होइन, अब यस्तो थियो नि त, अब हिन्दूले त डोमिनेट गर्यो नि त. तपाईँको करिब करिब विक्रम सम्बत 1830-31 चाहिँ अरुणोदय होइन, 1828-29 नै यो चाहिँ के अरे लेखु तरे पृथ्वीनारायणका सेनाले होइन उता दुधकोसी सुनकोसी प्रवेश गरे नि त. अब त्यसरी चाहिँ के अरे अब प्रवेश गर्न अगाडि त होइन, प्रवेश गर्न अगाडि त अब जस्तो भोजपुरमा खिका माछा नै थियो, त्यहाँ खिवाङ राजै थिए होइन, खिका माछा त खिवाङ राजै थिए. अब त्यस्तै लामाखुमा तपाईँको तोताप सिंह भन्ने होइन, अब अगुवा राजाहरू थिए. त्यस्तै अब यता के अरे हाम्रो खोटाङको के अरे माथि मजुवागढीमा चाहिँ के रनाङ होइन खम्बुहरू राजा थिए होइन. र त्यो त कुरा हाम्रो चाहिँ त्यो जोमान सिंहले जुन लेखेको युद्ध गोर्खा खम्ब लिम्ब युद्धबाट भन्छ, वलिङ्गाङ कुलिङ्गाङ खम्बुहरू राजाहरू थिए भन्छन्. उता अब भोजपुर मजुवातिर फौवा भन्नेहरू, त्यहाँबाट उता चाहिँ शङ्खसभातिर चाहिँ के अरे यो देवासुर कृपासुर भन्नेहरू होइन, मेवाङको पुर्खाहरू, आफ्नो छुट्टा छुट्टै राज्य थियो नि त. अब ओखलढुङ्गा अहिलेको जुन जिल्ला छ ती 5-7 थुम थियो, अहिले त वल्लो किराँतमा पर्छ. यता चाहिँ के अरे म्याच किराँतमा अब जस्तो र यो के अरे भोजपुर र खोटाङ भयो होइन, थुमै थुम छ, थुमै पिछे एउटा राजाहरू आफ्नै तरिकाले थिए. सेनहरू चाहिँ के अरे उनीहरूमाथि एउटा शासन गर्नुभन्दा अगाडि उनीहरूको छुट्टा छुट्टै राज्यहरूको आफ्नो परम्परा थियो. अब अहिले मैले हेर्दा उनीहरूको त्यो ढुङ्गा गाड्ने परम्परा देखिन्छ. अहिले यो किताबहरू निक्लिएको छ, यो भोगी चाम्लिङ र डाक्टर तारामणि राई एउटा माछिरा गढीहरू किताब हेरेका थिएँ, त्यो गढी पनि कति चाहिँ ढुङ्गा लामा लामा गाडिएको, फुटाइएको, फालिएको भन्ने यिनीहरू कुराहरू थियो. तर उनीहरू अब जब हिन्दूहरूको प्रभाव बढेपछि अब उनीहरूले खम्बुहान जितेपछि यता याकथुङ लाजेर जितिसकेपछि उनीहरूको धर्म संस्कार विशेष उनीहरूको धर्म एउटा कानुनको रूपमा गयो.
कानुनको रूपमा उनीहरूको धर्मलाई चाहिँ मान्नु। अझै पनि तपाईँले याद गर्नुभएको छैन, अझै पनि राईहरूले त्यो छेत्री बाहुनले कोले सासू ससुराले चाहिँ के अरे ज्वाइँलाई ढोगे जस्तो अझै पनि राईहरूले कता जङ्गल ढोगेको मैले देखेको छु। होइन अब ठुलो चाहिँ के अरे खम्बोले ठुलो विद्रोह गरे गोर्खालीहरूले पनि अब यो खम्बोका केटाकेटीहरूलाई ढिकीमा कुटी मारेको चाहिँ के अरे दोजिया गर्भवती महिलाहरूलाई पेटबाट निकालेसम्म बच्चा मारेको भन्ने त्यो वर्णन त्यसरी परेको छ। त्यो जोगान सिंह ठाकुरले जुन वर्णन गरेका कुराहरू चाहिँ के अरे पछि असमले कलेक्सन गरेको सिर्जनाको स्क्रिप्टमा लिएको हामीले देखेका छौँ। अब प्रभाव पऱ्यो होइन, प्रभाव परिसकेपछि सँगसँगै अघि मैले भने जुन अब त्यो उनीहरूले त चिन्न खोज्दाखेरि चिन्दाखेरि त किराँत भनेर नामाकरण गरे नि त, चिन्न खोज्दा भन्दा पनि किराँत भनेर नामाकरण गरे। नामा उसले किराँत नामाकरण गर्दा उनले कलेक्टिभली हिजो एउटा उनीहरूलाई गोर्खालीहरूलाई किराँत अब राईहरू लिम्बूहरू सबैलाई अब किराँत भन्दाखेरि सम्भव सजिलो भयो होला प्रशासनिक क्षेत्रको रूपमा प्रशासन चलाउने गरेर हाम्रो सजिलोको रूपमा एउटा किराँत शब्द प्रयोग गरे होला। अब राज्यले बोलेको राज्यले लेखेको कुरा लोकप्रिय भएर त आउने नै भयो, त्यसले प्रभाव त पार्ने नै भयो होइन। जस्तो तपाईँको रेडियोमा अब अहिले पो फेसबुक छ टिभी सी छ, पहिले त रेडियोमा के हुन्थ्यो लाउदी भन्थ्यो, तुम्बाङ फे भन्थ्यो, नेम्बाङ भन्थ्यो होइन, माबोङ त भन्दै थियो। तब मान्छेले माबोङभन्दा बढी त लाउती नेम्बाङ तुम्बाङ पनि सोध्थे त, किन भन्दा त्यो राज्यले बोलेको कुरा। अब मलाई पनि काहीँ अब सोद्धाखेरि त के थरी लिम्बो त्यो लाउती के पर्छ त होइन, हाम्रो लाउती बाजे पर्छ, जो पनि ठुलो त हुनु पर्यो नि त होइन। हो त्यसरी एउटा चाहिँ सरकारी स्ट्याटसको रूपमा चाहिँ किराँत शब्द प्रयोग हुन थाल्यो, किराँत लोकप्रिय भएर अझै पनि त्यही किराँत शब्दलाई नै चाहिँ के अरे आफू अगाडिको मान्छे अगाडिको जाति अगाडिको भाषिक समूह ठुलो चाहिँ के अरे एउटा जनसमूह टाढोबाट आएको हो यस्तो भयो भने चाहिँ हामीलाई ठुलो मान्छन् हामीलाई विज्ञ देख्छन् भन्ने कुरा अझै पनि मान्छेको मान्छेकोमा छ। र त्यही कारणले चाहिँ किराँत शब्द अहिले राई लिम्बूले लेख्न छोडेका छैन। जस्तो यहाँले त अब यो सिर्जङ्गा इमान सिंह र सिर्जङ्गा फागुनन्द र इमान सिंहका लेखटहरू भन्ने जुन पुस्तक पनि आएको थियो त्यसका लागि प्रतिष्ठित त्यो पहिचान पुरस्कार पनि प्राप्त गर्नुभएको हो तपाईँहरूले। अब सिर्जङ्गाले बनाएको लिपि सिर्जङ्गा लिपि भन्थ्यौँ हामीले, अहिले त्यसलाई किराँत लिपि नै पनि बनाइयो नि त, त्यो नामाकरण पनि गलत भयो त के हो यस्तो? यसमा चाहिँ कस्तो छ भने म तपाईँलाई दुईवटा कुरा गर्छु। अहिले राईहरूले आफूलाई किराँत लेख्दाखेरि के नाफा हुने र खम्बु लेख्दाखेरि के घाटा हुने, किराँत लेख्दाखेरि के नाफा हुने दौडमा सबै राई छन्, तर खम्बु नलेख्दाखेरि के घाटा हुनेमा कुनै राईलाई चिन्ता छैन। पहिले म तपाईँलाई खम्बु नलेख्दा राईहरूलाई अथवा खम्बुहरूलाई के घाटा हुन्छन्। पहिलो कुरा, अहिले तपाईँको जति पनि अहिले माझ किराँत उहाँहरूले हुन्छ, माझ किराँतमा गोर्खाली र खम्बुहरूको लडाइँ हुँदाखेरि कति खम्बु मरे पात्रहरू, ती खम्बुहरूको लेखाजोखा छैन छैन, कति मरे मरे अब राईको पाछाबाट मात्रै तिनीहरू चिनिन्छन्। जस्तो म तपाईँलाई अब बाबुराम आचार्यले नै कुरा गरे होइन, पामाखमको अटल र के अरे रावा खोलाको चल्ति रायको कुरा गरे होइन, खम्बुको कुरा गर्छ रायको कुरा गर्दैन, किराँतका कुरा पनि गर्दैन। अब त्योदेखि बाहेक अब चाहिँ जस्तो तपाईँको त्यो अहिले लामाखु भन्छ, डिकेलो लामा खोटाङको लामाखु भन्छ, लामाखुमा एउटा तोताप सिंह भन्ने लडाइँमा मर्छ। त्यो तोताप सिंहको अहिले अस्तित्व चाहिँ लामाको त्यो मुनि तल दाम्जेर एउटा के खोला भन्छ त्यो तल खोला दोवानमा एउटा सय थानी भन्ने एउटा मन्दिरको थान छ अरे, त्यहाँ चाहिँ नयाँ दुलैजु आउँछन् त्यसले थानी बक्साउनु पर्ने। त्यसको त्यो थानीको कारण के छ भन्दाखेरि त्यो तोताप सिंह भन्ने चाहिँ यो अहिले बुधबारे हटिया पहिले त्यही लामाखुदेखि खोटाङ जाँदाको एउटा बुधबारे हटिया लाग्ने ठाउँ एउटा ठुलो ढुङ्गा छ, त्यो मुनि ओडारमा तोताप सिंह पनि बस्ने त्यसले गोर्खाली सेनाले दिइ भए
बाहिरी सय चाहिँ उनको सिंह जाग्यो र सिंह जागेपछि तलब बेसीमा उनको चाहिँ थानी बक्साउनु पर्ने होइन थानी बक्साउनु पऱ्यो पूजा गर्नुपर्ने र अझै पनि चलन छ। अब हाम्रो इतिहास खोज्दा चाहिँ एउटा देवताको थानबाट एउटा सिंहबाट होइन बडा हामीले हाम्रो इतिहास त्यसरी खोज्नुपर्ने हुन्छ। त्यसैले खम्बु शब्दले के अरे खम्बु शब्द उनीहरूले नलेख्दाखेरिको समस्या भोलि आए पनि सकेन। त्यहाँको स्थान ठाउँहरू भए अनि त्यहाँको हिजो पुर्खाहरूसँग जोडिएको इतिहास भयो अनि त्यहाँको बोट बिरुवादेखि लगायत होइन अब त्यो खम्बु नाचहरू ज्ञानहरू यी सबै कुराहरू चाहिँ अब किराँतीको नामबाट चाहिँ खम्बुहरूले पनि किराँती भएर चिने यी सबै एउटा लोप हुँदै जान्छ सबै हराउँदै जान्छ। राईहरूले चाहिँ आफूलाई किराँत चाहिँमा अलिक ज्यादा अपनत्व महसुस गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ ओरिजिनल जुन खम्बुवाला इतिहास हो त्यो चाहिँ हराउँदै गएको अर्थात् डोमिनेट भएको चाहिँ हो। अनि यस्तो छ जस्तो अहिले अब अहिले कुरा आयो तपाईँले अहिले पनि भन्नुभयो जस्तो बौद्ध लायो होइन बौद्ध लाएपछि अलिकति हिन्दूले डोमिनेट गरेको भनेर विशेष गरी या खास सुनुवार होइन लिम्बू र राईले चाहिँ किराँती नामका संस्थाहरू बनाए र किराँतीहरूको नामको संस्था बनाउँ त्यति बेला संस्थाको उद्देश्य अब त्यतिखेर त कस्तो थियो काठमाडौँमा भने त मलामी पुग्दै नि थिए राईहरू एक दुईजना कर्मचारीको घर लिम्बू एक दुईजनाको घर होइन त्यसै गर्दा अलिक किराँती हुँदाखेरि अलिक धेरै हुन्छ मलामी पुगिन्छ एउटा संस्कारमा अलिकति पनि हुन्छ र अर्को कुरा चाहिँ एउटा हिन्दू चाहिँ जो कुरा धर्मको डोमिनेन्ट हिन्दू धर्मको चाहिँ आधिपत्यलाई त यसलाई काउन्टर पनि गर्न सकिन्छ भने दुईवटा कारणले भयो। त्यसो गर्दाखेरि चाहिँ पहिलो चाहिँ अब संस्कारको रूपमा अहिले छँदै नै छ अहिले चाहिँ जुन तरिकाले एउटा संस्कारिक एउटा एकता संस्कारिक कार्यहरू सम्पन्न गर्नको लागि जुन उद्देश्यको साथ भएको यो चाहिँ अहिले छँदैछ। अब अहिले त राईहरू नै काठमाडौँमा धेरै भइसक्यो होइन पहिले त लिम्बू राई खोज्नु पर्थ्यो त्यो त भइ नै सक्यो र जुन अब अहिले चाहिँ एउटा हिन्दू एउटा आधिपत्यको विरुद्ध हिन्दू हेजेमनीको विरुद्ध काउन्टर गर्छौँ अनि जुन यो चाहिँ नभएर अझै हिन्दू सधैँको हिन्दूको प्रभाव चाहिँ अझै यो किराँतले चाहिँ बढायो। किन बढायो भन्नुहुन्छ भने अब जस्तो मानिलो अब हाम्रो श्रीजङ्गाको कुराहरू पनि एउटा जस्तो श्रीजङ्गाको अध्ययन गर्ने मान्छेले अब श्रीजङ्गा नै के अरे उसले पढ्न पायो भने के गर्छ श्रीजङ्गा अध्ययन गरेर कहाँ श्रीजङ्गाको ठाउँ ठाउँ खोज्दै आउँछ र किराँत श्रीजङ्गा चाहिँ पहिले किराँतको क्षेत्र खोज्दै जान्छ नि त भारतमा कहाँ हो किराँत होइन हो त्यसो भएकोले अब यसले चाहिँ के गर्छ भने किराँत राईहरूले त करिब अलि मैले अघि पनि भने कहिलेक किराँतलाई प्याटर्न राइट्स जस्तो बनाउँदै लग्यो र उनीहरूमा चाहिँ खम्बु भनेर चाहिँ के अरे आफूलाई खम्बु भन्ने कि आफूलाई किराँती भन्ने भन्दा पनि किराँती भन्दाखेरि चाहिँ आफूलाई हरेक कुरामा राजनीतिक रूपमा पनि अगाडि बढ्न सजिलो उनीहरूलाई फिल भयो र अर्को कुरा चाहिँ च्यारिटीहरू उठाउनुहुन्छ नि राजनीतिमा त सङ्ख्या चाहियो। अब हाम्रो गोपाल खम्बु पहिलो गोपाल खम्बु नै थिए पछि उनले के अरे माओवादीसँग चाहिँ मिल्दाखेरि उनलाई त अब जनसङ्ख्या पनि धेर चाहियो इलाका पनि ठुलो चाहियो भने लिम्बूसँग मिल्दाखेरि उनले किराँत भनेर एउटा माओवादीको उनी एउटा भारतीय संस्था नै उठाउँ गठन गर्न पुगे र त्यसले अब किराँत चाहिँ विशेष गरेर च्यारिटी उठाउँदा जस्तो अब यो गीत गजल सजल यसो विदेशी लाने गीत गाउनु घरमा यताउता धर्म संस्कारी यस्तामा किताब लेख्ने बेच्ने यस्तै नाटक साटक बनाउने यस्तो पनि किराँतको कुरा आयो र अर्को कुरो जनसङ्ख्या राजनीति गर्न होइन र अब यतातिर चाहिँ अब चाहिँ राईहरू बढी लागे अरे हाम्रो लिम्बूहरू राईहरू बढी त्यता लागेको देखिन्छ तर उता चाहिँ उनीहरूले के छोडे भन्दाखेरि आफूलाई खम्बु भन्ने कुरा चाहिँ दिनदिनै छोड्दै गएका देखिन्छ। अब खम्बु छोड्दा उनीहरूलाई राम्रो कि चाहिँ किराँत देखिँदा प्रताप सरोलाई राम्रो भन्ने अब दुईवटा प्रश्न उनीहरूमा सोचिएर गएको छ। अब खम्बुको सवालमा चाहिँ म के भन्छु भन्दाखेरि खम्बु उनीहरूको एउटा माटो हो एउटा उनीहरूको एउटा इतिहास हो एउटा उनीहरूको ज्ञान हो होइन अब तपाईँले अहिले सरस्वती खोज्दै जानुहोस् इतिहास खोज्दै जानुहोस् होइन हिजो गोर्खालीसँग चाहिँ के अरे लडी मरेका
लडेका गोर्खालीबाट मारिएका चेकीजीका राईहरूका आजको खम्बुहरूको पुर्खा किराँत नामबाट खोज्नु हो भने आउन गाह्रो छ. नामहरू किराँत नामबाट खोज्नु भने नामहरू भेट्न गाह्रो छ. होइन जस्तो इतिहास किराँत नामबाट खोज्दाखेरि इतिहास बिर्साउने काम भएको छ. मानिसले एउटा केपिलास भन्ने गढी एउटा गाउँपालिका नाम छ, ओबोखोला भन्छ है, खोटाङ जिल्लामा पर्छ. किराँतबाट आफूलाई किराँत बने, किराँतबाट आफूलाई कबिला भए, सुन्नुहोस् है, कबिला भयो नि त. अब कबिलाहरूको गढी भन्दा केपिलास भयो, जुन एउटा खम्बुहरूको राईहरूको कुनै भाषासँग त्यसको सम्बन्ध छैन. त अब कबिला केपिलास भइसकेपछि त्यहाँको पात्र पनि हरायो, त्यहाँको त्यो हिजो केपिलास गढीको अहिले भन्छन् त्यहाँ राईहरूले हामी त्यहाँ नोनाङका सन्तानहरू रोकोवासी निगुवाङ भन्ने चाहिँ हिजो त्यहाँ दुमीहरूको पुर्खा त्यहाँ राजा थिए भन्छन्. अनि यता हाम्रो साम्पाङ्गले चाहिँ हिजो हाम्रो चत्तिम राय होइन चप्ने रायको चाहिँ छिप्रुङगढी चप्तुसेन होइन भोजपुरतिर साम्पाङतिर चाहिँ त्यहाँ चत्तिम रायको कुरा गर्दाखेरि साम्पाङका आफूलाई पुर्खा भन्छन् होइन, चप्तुसेन भन्छन्, चप्तुसेनको छिप्रुङगढी थियो भन्छ. चप्तुसेन चाहिँ किन भनेको भन्दाखेरि अब राई त्यो खम्बुहरूको सम्बन्ध पहिले सेनहरूसँग थियो, अटल सेन चप्तुसेनको कुराहरू गर्छन् क्या. अब सँगसँगै हिजो गोर्खालीसँग लडेका अब यता ओखलढुङ्गातिरका कति खम्बुहरू कतिवटा गढीहरूमा कति खम्बुहरू मासिएमा मारिए, अब यतापट्टि चाहिँ अब दुधकोसी तरिसकेपछि यताको अब खोटाङ अब तरिसकेपछि अब हलेसी हलेसीका अब त्यहाँ राजाहरू भए अब थुम्पिसकेका राजा अब यता तपाईँको यता दिक्तेलमा चाहिँ मजगढी त्यहाँ रनाङको कुरा ल्याउँछन्. त्यहाँ लालावा भन्ने कुवा त्यो रनाङको लगायतका खम्बुहरूको रगतले त्यो पानीमा चाहिँ मिसिएको भने त्यो लालावा कुवाको पानी खाँदैन त्यहाँ खम्बु त्यहाँको राईहरूले पानी नै खाँदैन. चान्दिङ थर्का के त्यस्तै के हो. त्यस्तै अब लामाको आइसकेपछि तपाईँको अगुवा राजा थिए, अगुवा राजाको के अरे मन्त्री चाहिँ वाइके मन्त्री र त्यहाँ प्रधान सेनापति तोताप सिंह थिए होइन. तोताप सिंह चाहिँ अहिले यो लामाको मुनि त्यो बुधबारे हटेर ढुङ्गाम मुनि ओडारमा लुक्थे, त्यहाँबाट धर्मकाँड आन्थे मडेङ्ग्रा आन्थे, त्यहाँ चाहिँ गोर्खाले मारिसकेपछि तिनको चाहिँ के अरे सिंह सातो चाहिँ सिंह भयो र सिंह जाग्ने भएकोले तल अहिले त्यहाँ थानी बेसी भन्छ सय थानी, त्यहाँ सय थानी बक्साउनु पर्छ. मैले त इतिहास त के हो भन्दा अब किराँतको कुरा गर्दा हाम्रो इतिहास त के अरे सिंहको हो. सिंहहरूलाई खोज्दै उठाउँदै ल्याउनु पर्यो किराँतले गर्दाखेरि होइन. किराँतको कुरा गर्दाखेरि हाम्रो इतिहास सोच्दा चाहिँ अब मरेका मान्छेको सिंहबाट उठाउँदै ल्याउनु पर्यो क्या. हाम्रो मौखिक लेखेको नै छैन हो. त्यस्तो अब त्यस्तै अब तर भोजपुरतिर त्यो दादुरे गढे टिङ्ला मुनि चाहिँ त्यहाँ अब देवासुर भन्ने मेवा चाहिँ कृपासुर भन्ने अब यो उसका पुर्खाहरू मेवाङ राईका खम्बुहरूका पुर्खाहरू होइन त्यहाँ कुरा आउँछ. त्यहाँ मेवाङहरू पहिले धाउ त्यहीँ पखाल्ने फलाम बनाउने पछि गोर्खालीले आइसकेपछि त्यहाँ गोर्खालीसँगै आएका दलितहरूले कानी दमैहरूले राईहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे धाउ फलामको काम गर्नसम्म दिएनन्. फलामको काम गर्न पनि त्यहाँ चाहिँ तिरो तिर्नु पर्यो त्यहाँको खम्बु. यस्ता यस्ता कुराहरू चाहिँ खम्बुसँग लुकेर आउँछ. अब जस्तो यता आउनुहोस् तपाईँको याङपाङगढी भो, अब याङपाङगढी भनेको अहिले यो अरुण गाउँपालिका हुन्छ, याङपाङदेखि वारी पारी त्यहाँ गन्धे खोला भन्छ. चैनपुरको खराङ मुनि झर्ने पनि गन्धे खोला, याङपाङ झर्ने गन्धे खोला, किनभने अब लडाइँमा धेरै खम्बुहरू माइले लास गनाए गन्धे खोला. अब इतिहास यसरी खोज्दै लानु पर्ने भयो. अब किराँत भनिसकेपछि त सबै कुरा अब किराँतले छ. अहिले एउटा अब चाहिँ हिजो अब पुस्तकहरूमा उसमा लेखिँदाखेरि हिजो सुनको चाहिँ के अरे खुर्पाले चाहिँ किराँती कन्याले चाहिँ सुनको खुर्पा चलाएको भनेर चाहिँ आर्यको वेदमा लेखिएको छ. आर्यको वेदमा त अब किराँत पनि को हो, भीमसेनको छोरो घटोत्कच पनि किराँत हो, अर्को के अरे थियो हाम्रो त्यो के अरे थियो सबै महाभारतै यसले जित्छ भनेर कृष्णले त्यो के अरे दाउको काटेर राख्छन् नि त्योहरू भयो, त्यसलाई यलम्बर भन्दैछ. अनि अर्को त्यो एउटाको कृष्णले बुढे हुनाले लिन्छ एकलम्ब्य सबै किन. अब यस्ता यस्ता कुराहरूमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ किराँतबाट यस्ता यस्ता कुराहरू कहानीहरूको सृजना हुन्छ.